कपाल काटेको पुरै कोरियन बनाइदियो रहेछ नि त मलाई त। So guys, यो ठाउँ चाहिँ एकदम बवाल रहेछ। So hello and namaste everyone from Kathmandu city. आजको वेदर एकदम दामी छ, about 20 दामी घाम लागिरहेछ। सो सबैजनाले राजकुमार थापा मगर दाइलाई चिनिहाल्नुहुन्छ। म उहाँलाई ट्याग गरिदिन्छु भिडियोमा। उहाँको चाहिँ 987,000 के सब्सक्राइबर भइरहेछ। अब झन्डै 1 मिलियन पुग्नु आँटेको छ। सो सबले सपोर्ट देखाम, सबले 1 मिलियन छिट्टै पुगाइदिउँ। अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, उहाँले चाहिँ पहिला यही बाइकमा पल्सर 200 NS मै भ्लग गर्नुहुन्थ्यो सुरुमा। अस्ति भिडियोमा देखाएको थिएँ, अहिले चाहिँ बिग्रिरहेछ भन्नाले को भाइले एक्सिडेन्ट गराइदियो कि के हो अरे, अनि त्यही भएर चलाउनु हुँदैन अरे। मजा छ नि भाइ। म यो बाटो चाहिँ जानुपर्छ आज। अनि आजको वेदर एकदम दामी छ, रमाइलो भइरहेछ राइडमा। पुरै भ्यू देखिरहेछ कि परसम्म। सो यो चाहिँ पुरै काठमाडौँ भ्यालीको भ्यू हो, दामी भइरहेछ। NS200 साइडबाट पनि हेरौँ, यो साइडबाट चाहिँ दामी लुक देखिरहेछ त। क्या दामी देखेको। यहाँ चाहिँ तिहारको स्विङ अझै पनि यहीँ रहेछ। अनि काठमाडौँ भ्यालीको भ्यू इज असम। हल्का हुस्सु कि डस्ट हो त्यो। 2014 या 13 मैले यही बाइक, मेरो फर्स्ट बाइक यही थियो। अहिले चाहिँ दाइले किन्नु भएको रहेछ। ड्युक 200लाई टक्कर दिने बाइक हो। कहाँ आइपुगे यहाँबाट, कता जाउँ त। यता आइपुग्यो। यहाँ चाहिँ यो बबाल ट्रीबोन भन्ने रिजोर्ट छ, गएर चेकआउट गरिदिउँ। मान्छेहरू त टन्नै आउँदैछ त। बच्चाको खेल्ने ठाउँहरू पनि छ कि क्या यहाँ। ए हो त रहेछ नि, दामी फाउन्टेन। हिँड्दा हिँड्दै थाकिने रहेछ। सो गाइस, यो ठाउँ चाहिँ एकदम बवाल रहेछ, दामी हाउसिङहरू भएको। अनि यहाँ बसेको ठाउँबाट पुरै काठमाडौँ भ्याली देखिने। फेरि क्यापुचिनो, कसलाई क्यापुचिनो मनपर्छ। सो कफी नि खायो, यहाँबाट निस्किनु पर्यो। तपाईँहरूलाई पनि यहाँ मन पर्यो भने यसो आउनु होला ट्रीबोन्स। नेपालमा जताततै रोड चाहिँ यस्तो हुनुपर्ने हो क्या, खाली। यस्तो खाली रोड चाहिँ शनिबार मात्र हुन्छ काठमाडौँ भ्यालीमा। सो त्यही भएर धेरै राइडहरू शनिबार नै हुने गर्छ। इन्जिनियरहरू काम गर्दै हुनुहुन्छ, रोड बनाउँदै हुनुहुन्छ। सो यो अब
अगाडिको चाहिँ सेल्फी रोड भन्छ यसलाई। यहाँ मान्छेहरू पहिला सेल्फी धेरै लिएर यो फेमस भएको रोड हो। कस्तो बतासिएको यार। कहाँ छ यार कपाल काट्ने ठाउँ? यो एरियामा त छैन कि क्या हो? यहाँ रहेछ अगाडि। अनि आजको लागि त्यति नै होला गाइस। भ्लगको अन्त यहीँ गरिदिउँ अनि see you on the next video। कपाल काटेको पुरै कोरियन बनाइदियो रहेछ नि त मलाई त।